नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नेपाली कांग्रेसले असोज पहिलो सातासम्ममा नीति महाधिवेशन गर्ने तयारी। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नीति महाधिवेशन मुख्य एजेन्डा। मिटर ब्याज सम्बन्धी विधेयकलाई छिट्टै अघि बढाउने गृहमन्त्री श्रेष्ठको भनाई। संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख। भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार टिकाउने खेल मात्र बनाउन नहुने रवि लामिछानेको भनाई। रासपाको सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न आग्रह। एमाले नेता भीम रावल पार्टीभित्र जिम्मेवारी विहीन अवस्थामा रावललाई पार्टीमा के जिम्मेवारी दिने भन्ने बारे पार्टीभित्र छलफल भइरहेको भनाई। र मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने कानून मन्त्री गुरुङको उद्घोष। भ्रष्टाचारका फाइल खोल्दा कसैको अनुहार नहेर्ने स्पष्ट। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भने पनि हालसम्म गर्न सकेको छैन। नीति महाधिवेशन मार्फत नयाँ कार्यक्रम मार्फत कांग्रेसलाई रूपान्तरण गर्ने लक्ष्य लिएको थियो। तर पार्टीभित्रको गुटबन्दी र सभापति शेरबहादुर देउवाको एकलौटी बढ्दै जाँदा महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष बितिसक्दा समेत कांग्रेसले नीति महाधिवेशन गर्न सकेको छैन। यद्यपि नेताहरूले भने महाधिवेशनपछि 3 तहका निर्वाचनमा जुट्नु परेको तथा निर्वाचनपछि नयाँ सरकार गठनले गर्दा नीति अधिवेशन अन्योलमा परेको भए पनि अब आगामी साउन 2 गते बस्ने केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनको मिति तय गर्ने बताएका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसले 14औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भने पनि महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष बितिसक्दा समेत गर्न सकेको छैन। नीति महाधिवेशन मार्फत नयाँ कार्यक्रम तय गरेर पार्टीलाई रूपान्तरण गर्ने कांग्रेसले लक्ष्य लिएको छ। महाधिवेशनले केन्द्रीय कार्य समितिलाई नीति महाधिवेशनको बारेमा निर्णय गर्ने अधिकार दिएको छ। तर पार्टीभित्रको गुटबन्दी र सभापति शेरबहादुर देउवाको एकलौटी बढ्दै जाँदा महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष बितिसक्दा समेत कांग्रेसले नीति महाधिवेशन गर्न सकेको छैन। कांग्रेसले नीति अधिवेशन गर्ने भनेर नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान समेत बनाएको छ। तर उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको प्रतिष्ठानले हालसम्म नीति अधिवेशन गर्न कुनै तदारुकता देखाएको पाइएको छैन। नेपाली कांग्रेसले पहिलो पटक नीति महाधिवेशन गर्दैछ। तर पहिलो पटक नीति महाधिवेशन गर्न लागेको कांग्रेसले कुन विधि अपनाउने भन्नेमा प्रष्ट हुन सकेको छैन। नीति महाधिवेशनमा चुनिएका प्रतिनिधिलाई नै नीति अधिवेशनको प्रतिनिधि बनाउने अथवा अन्य विकल्पमा जाने भन्नेमा कांग्रेस अन्यलमा छ। यद्यपि नेताहरूले भने महाधिवेशनपछि 3 तहका निर्वाचनमा जुट्नु परेको तथा निर्वाचनपछि नयाँ सरकार गठनले गर्दा नीति अधिवेशन अन्यलमा परेको भए पनि अब आगामी साउन 2 गते बस्ने केन्द्रीय समितिको बैठकले नीति अधिवेशनको मितिदेखि यसको ढाँचाका विषयमा निर्णय गर्ने बताएका छन्। यो त्यतिबेलै महाधिवेशनको बेला नीति महाधिवेशन गर्नु नीति आउनुपर्ने थियो। त्यतिबेला समय अभाव थियो। निर्वाचन आयोगमा पदाधिकारीहरूको केन्द्रीय कार्य समितिको प्रदेश कार्य समितिको लिस्टहरू बुझाउनै पर्ने भएकोले त्यसबेला हुन सकेन। 6 महिनाभित्र गर्ने कुरा थियो। तर त्यसपछि अब यो पार्लियामेन्टको प्रदेश सभाको चुनाव भयो र त्यसपछि लगत्तै गभर्नमेन्ट बन्ने कुरा बनाउने कुरा पार्लियामेन्टभित्र बजेट ल्याउने कुरा तपाईको यो बजेट पास गर्ने कुराबाट पार्टीलाई पनि फुर्सद थिएन र संसद पनि सुचारू थियो। कन्टिन्युअस चलिरहेछ पार्लियामेन्ट अहिले पनि चलिरहेछ। अब आउने केन्द्रीय समितिको बैठक श्रावण 2 गतेबाट हुँदैछ र त्यो बैठकबाट कहिले गर्ने के गर्ने त्यो निर्णय हुन्छ र त्यसपछि अब जे नीति पास हुन्छ त्यही अनुसार पार्टी अगाडि बढ्छ। यसभन्दा अघि कांग्रेसमा नीति अधिवेशन गर्ने प्रचलन थिएन। तर 14औं महाधिवेशनमा भने पार्टीले नेतृत्व चयन र नीति अधिवेशन छुट्टा छुट्टै गर्ने निर्णय गरेपछि नीति अधिवेशन गर्न लागेको हो। देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक र संसदको सबैभन्दा ठूलो पार्टी भएकाले पनि कांग्रेसी कार्यकर्ताले मात्रै होइन आम मानिसले समेत कांग्रेसले कस्तो नीति अवलम्बन गर्छ भनेर चासोको साथ हेरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको राजनीतिमा सबै समुदायको भूमिका आवश्यक रहेको बताउनु भएको छ। सभापति देउवाले नेपाल आदिवासी जनजाति दलित थारू मुस्लिम सबैको देश भएकाले राजनीतिमा सबै समुदायको भूमिका आवश्यक रहेको बताउनु भएको हो। उहाँले सबै समुदायलाई राजनीतिका साथै हरेक स्थानमा समावेश गर्न आवश्यक रहेको पनि बताउनुभयो। सभापति देउवाले कांग्रेस पनि सबै समुदायको पार्टी भएकाले सबैलाई साथमा लिएर हिँड्नुपर्ने धारणा राख्नुभयो। कांग्रेसमा सबै समुदाय जनताको आवश्यकता रहेको उहाँको भनाइ छ। सबैको देश हो, त्यसैले नेपालको राजनीतिमा नेपालको सबैको भूमिका, सबैको सहभागिता, सबैको योगदान गर्नु आवश्यकता छ। साथसाथै सबैलाई त्यस्तै अर्थमन्त्री एवं कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले पार्टीले गरेका राम्रा कामको प्रचार हुन नसकेकाले नै कांग्रेसले गरेका कामहरूको जस अरूले लिएको बताउनुभयो। उहाँले हरेक वर्ग क्षेत्र समुदायको पहुँचमा देशको आर्थिक उन्नति पुग्नुपर्ने भन्ने लक्ष्य कांग्रेसको रहेको बताउनुभयो। गर्ने कुरामा अन्तिम नम्बर काम गर्ने हामी, प्रचार गर्ने अरू, अनि जसले ज्यादा प्रचार गर्छ त्यसकै कुरो घर घरमा पुग्ने भयो। अनि यिनीहरूले नै गरे रहेछन् क्यारे भन्ने पर्ने हो। त्यसकारण नेपाली कांग्रेसका साथीहरूले प्रचार गर्न सिक्नु पर्यो र यो विभिन्न जातीय संगठनहरू संघहरू जुन पार्टीले निर्माण गरेका छ यसको मूल लक्ष्य भनेको नेपाली कांग्रेसको जुन आदर्श र सिद्धान्त, विधिको शासन, कानुनी शासन, हरेक नागरिक आफ्नो क्षमता योग्यता जुन छ हरेक नागरिकको पूर्ण रूपमा प्रयोग गर्ने स्वतन्त्रता हरेक नागरिकलाई हुनुपर्छ। त्यस्तै अन्य कांग्रेस नेताहरूले पार्टीलाई बलियो बनाउन र जनतामाझ पुर्याउन भातृ संगठनको भूमिका महत्त्वपूर्ण रहेको धारणा राखेका थिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयकलाई छिटै अघि बढाउने बताउनु भएको छ। उहाँले सदनमा रहेको विधेयकलाई नै अघि बढाउने प्रक्रियामा छलफल भइरहेको र छिटै अघि बढ्ने बताउनु भएको हो। उहाँले यसअघि संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख गर्दै उहाँले अब बस्ने संसद बैठकबाट यसलाई अघि बढाउने जिकिर गर्नुभयो। मिटर ब्याज विरुद्धको उजुरी नलिने र छानबिनका क्रममा पीडितलाई पक्षमा न्याय हुने काम नरोकिने उहाँको भनाइ छ। त्यस्तै उहाँले ललिता निवास प्रकरणमा व्यक्ति हेरेर नभई प्रहरीले तथ्य र प्रमाणका आधारमा अनुसन्धान गर्ने बताउनुभयो। हस्तक्षेप मुक्त भएर अनुसन्धान गरेर अपराधीलाई दायरामा ल्याउन निर्देशन दिएको उहाँले बताउनुभयो। हामी आशा गर्छौं यो हाउस अवरोधका कारणले जो विधेयक त्यो दिन प्रस्तुत भई पारित हुन सकेको थिएन, अब अगाडि बढ्छ भन्ने छ। तर केही प्रक्रियागत कुरा पनि उहाँले नै उठाउनु भएको कारणले सबै प्रतिपक्षका साथीहरूसँग पार्टीहरूसँग छलफल गर्नकै निम्ति यो चाहिँ समय लिएको हो। हामीले आफ्नो तर्फबाट अपिल गरिसकेका छौँ छिटोभन्दा छिटो यो विधेयकलाई पारित गरियोस् भनेर। र त्यसमा हाउसमा बोल्दाखेरि चाहिँ प्रतिपक्षका साथीहरूले पनि त्यो विधेयक हामी पारित गर्ने पक्षमै छौँ भनेर बोल्नु भएको छ। तर फेरि यो विधेयकलाई यही रूपमा लैजानु मिल्दैन कि भन्ने खालको चर्चा परिचर्चा पनि उहाँहरूभित्रबाट आउन थालेको छ। त्यसैले गर्दाखेरि हाम्रो विशेष अनुरोध थियो भने यस्तो संवेदनशील मुद्दामा हामीले चाहिँ छिटोभन्दा छिटो विधेयक पारित गर्नुपर्छ। कानुनी ग्याप लामो समयसम्म राख्नु। त्यस्तै श्रेष्ठलाई समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई बाहिर बस्नुपर्ने कुनै कारण नभएको भन्दै उहाँलाई पनि मोर्चामा सहभागी गराउन छलफल भइरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचार विरोधी फाइल खोल्ने
कामलाई सरकार तथा सत्ता टिकाउने खेल मात्र बनाउन नहुने बताउनु भएको छ। उहाँले हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार भए राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिने स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी अन्य राजनीतिक दलको प्रभावमा नपरेकोले गर्दै उहाँले जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न आग्रह पनि गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन। यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ, कुनै राजनीतिक दलको पछि लागेको छैन र कहिले लाग्नेवाला पनि छैन। हामीलाई प्रमुख विपक्षी दलको सँगसँगै लाग्यो भनेर चाहिँ कयौँ हिसाबले तपाईँहरूले व्याख्या अपव्याख्याहरू लेख टिप्पणीहरू पढ्नु भएको थियो होला। हामीले स्पष्ट पार्यौँ, जो सदनमा पनि भन्यौँ, मिटर ब्याजबाट पीडित भएका नागरिकको पीडा के हो भन्ने कुरा मैले सञ्चारकर्मी हुँदाखेरि नै देखेको भोगेको रिपोर्टिङ गरेको कुरा हो। कयौँ ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यही छ, त्यही आर्काइभमा छ, जो कोहीले चाहेर पनि हेर्न सक्छ। कयौँ त्यस्ता शैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने, त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यही अझै पनि त्यो आर्काइभमा छ होला। त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी काहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला? यो कल्पना पनि गर्न सक्दैनौँ हामी। त्यस कारणले भनेका छौँ हामीले, सरकारले यो दोष लगाउने काम बन्द गरोस्, अन्य कसैले पनि दोष नलगाओस्। मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ। संसद जनताको मुद्दामा बन्द हुन्छ। एमालेको 10औं त्यस्तै उहाँले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका बेला जनतासँग गरेको वाचा नभुलेको पनि धारणा राख्नुभयो। एमालेको 10औं महाधिवेशनपछि पार्टीको जिम्मेवारीबाट अलग रहेका एमाले नेता भीम रावल अहिले पार्टीभित्रै एक्लिएका छन्। पार्टीको पूर्व उपाध्यक्ष समेत रहेका नेता रावल समग्र पार्टी पंक्तिप्रति आलोचना मात्रै गरिरहँदा जिम्मेवारीविहीन अवस्थामा पुगेका हुन्। एक रिपोर्ट। झण्डै 1.5 वर्षदेखि पार्टीको जिम्मेवारीबाट अलगिएका एमालेका पूर्व उपाध्यक्ष भीम रावल समग्र पार्टी र पार्टी नेतृत्वप्रति नै असन्तुष्ट छन्। पार्टीको 10औं महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओली विरुद्ध चुनावी मैदानमा पैठे जोरी खेलेपछि रावल पार्टीभित्र एक्लिएका छन्। उनी यतिबेला पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। गत मङ्सिरको चुनावमा अछाममा रावलले पार्टीलाई असहयोग गरेको र एमालेले सुदूरपश्चिममा हार बेहोर्नु परेको भन्दै एमालेका नेताहरू समेत रावलप्रति सकारात्मक छैनन्। यस्तै एमालेको मिसन ग्रासरुट अभियानका क्रममा अछाम जिल्लामा एमाले उपाध्यक्ष विष्णु पौडेल र रावल बीचको वाक युद्धले एमाले भित्रै संशय पैदा गरायो। एमालेले रावलसँगको असन्तुष्टि र असमझदारी मिलाउन उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा लेखराज भट्ट र कर्ण थापा सहितको 3 सदस्यीय वार्ता टोली पनि गठन गर्यो। तर वार्ता समितिले रावललाई न त कारबाही गर्न सकेको छ, न त पार्टीभित्र उपयुक्त जिम्मेवारी नै दिन सकेको छ। रावललाई पार्टीमा के जिम्मेवारी दिने भन्ने बारे पार्टीभित्र छलफल भइरहेको वार्ता समितिले बताएको छ। कमरेड भीम रावल नेकपा एमालेमै हुनुहुन्छ। उहाँले पार्टी छोड्ने भए पहिले छोडिसक्नुहुन्थ्यो र पार्टीले कारबाही गर्ने भए पनि पहिले नै गरिसक्थ्यो। उहाँलाई कारबाही पनि गरिएको छैन। उहाँ पार्टीबाट अरू पार्टीमा जानुभएको पनि छैन। त्यो मनस्थिति मैले पाएको पनि छैन। त्यसैले अब हामीले निकालेको निष्कर्ष के हो भने भीम रावललाई जिम्मेवारी दिनुपर्छ। उहाँले विगतमा गर्नुभएको उहाँको योग्यता, क्षमता, योगदान बमोजिमको अहिले पार्टीले दिन सक्ने जिम्मेवारी चाहिँ पार्टीले दिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यस बारेमा छलफल भइरहेको छ। नेकपा एमाले अहिले दोस्रो चरणको मिसन ग्रासरुट अभियानमा सक्रिय भएको छ। दोस्रो मिसन ग्रासरुट अभियानका लागि एमालेले एकैपटक वरिष्ठ उपाध्यक्ष सहित 360 केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेर गर्यो। तर अधिकांश नेताहरूको जिम्मेवारी हेरफेर गर्दा समेत रावलले कुनै पनि जिम्मेवारी पाएनन्। पार्टीभित्र भूमिकाविहीन रहेका नेता भीम रावल माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा जाने चर्चा पनि नभएको होइन। तर नेकपा यसमा भएका नेताहरू समेत पार्टीको भविष्य
नरहेको भन्दै एमालेमा प्रवेश गर्न थालेपछि रावल एमाले छोडेर अन्त जाने मनस्थितिमा छैनन्। यता नेकपा एमाले पनि रावल पार्टी छोडेर कतै नजानेमा विश्वस्त छ। भीम रावल पार्टीका प्रभावशाली नेताका रूपमा चिनिन्छन्, तर उनी जस्ता प्रखर नेतालाई पार्टीले नजरअन्दाज गर्न नहुने भन्दै पार्टीले उनलाई उपयुक्त जिम्मेवारी दिनुपर्ने विश्लेषकहरूको बुझाइ छ। र भीम रावल जस्तो व्यक्तिलाई पार्टीबाट बाहिर राख्ने प्रयास केही उनीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्नेहरूले को लागि सहज भए तापनि सिङ्गो नेकपा एमालेका लागि त्यति राम्रो हुँदैन र उनीलाई कहीँ न कहीँ एडजस्ट गर्नुपर्छ। भीम रावललाई पार्टीबाट बाहिर निकाल्ने अथवा बाहिराउने यदि प्रयास गरिएको भने त्यो आफैमा राम्रो प्रयास चाहिँ होइन। नेता रावल पार्टी नेतृत्वप्रति असन्तुष्टि पोख्दै आएका छन्। यद्यपि एमालेमा रहँदाको जस्तो सहज अवस्था पार्टीविहीन हुँदा प्रभाव नहुने उनले राम्रोसँग बुझेका छन्। त्यसैले लामो समयसम्म जिम्मेवारी विहीन हुँदा समेत उनी पर्ख र हेरको मनस्थितिमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने बताउनु भएको छ। मन्त्री गुरुङले विगतदेखि नै भ्रष्टाचारका कारण मुलुक अघि बढ्न नसकेको भन्दै अब मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने बताउनु भएको हो। उहाँले यसअघि भ्रष्टाचारका मुद्दामा अनुसन्धान अघि बढाउँदा दलहरूकै नेता मुछिएपछि अनुसन्धान नै रोकिने गरेकाले अब भने भ्रष्टाचारका फाइल खोल्दा कसैको अनुहार नहेर्ने स्पष्ट पार्नुभयो। अहिले अनुसन्धान अघि बढाइएका फाइलहरू यसअघि जस्तो बिचैमा बन्द नहुने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारीहरू मिलेर हटाउन खोजेपछि त्यसको सामना गर्न तयार रहेको जिकिर गर्नुभयो। मन्त्री गुरुङले आफ्नो अनुहारमा दाग बोकेर ऐना पुछ्ने प्रवृत्तिले राजनीतिमा समस्या बढेको भन्दै अनुहारको दाग पुछ्ने काम मात्रै भए पनि नेपालको राजनीति सुध्रने बताउनुभयो। 33-34 वर्ष त हामीले व्यतीत गरिसक्यौँ नि। 33-34 वर्षको बिचमा हामीले के गर्यौँ? एकपल्ट आफ्नो अनुहार आफैतिर फर्केर ऐनामा हेर्ने हो कि अनि आफ्नै अनुहारमा 33-34 वर्षको बिचमा हाम्रै अनुहारमा लागेका दागहरूलाई ऐनामा देखेपछि ऐना पुछ्ने कोसिस नगरौँ, आफ्नो अनुहारको दाग पुछ्ने मात्रै कोसिस गर्यौँ भने नेपाली राजनीति सुध्रिन्छ। मैले देखेँ यहीँनिर हो, हाम्रो डिफ्याक्टो यहीँनिर छ। हामी ऐना पुछ्ने मात्रै काम गरिरहेका छौँ, तर आफ्नो अनुहारमा लागेको कालो कहिल्यै पनि नपुछ्ने प्रवृत्ति हुर्किँदैछ नेपाली राजनीतिमा। निराशालाई झन् निराशातर्फ लिएर जाने हो भने हामीले राजनीति छोड्नुपर्छ। उहाँले राजनीतिमा लागेका व्यक्तिहरूले जनताको निराशालाई आशामा बदल्न सक्नुपर्ने भन्दै बदल्न नसके राजनीतिक छाड्न तयार हुनुपर्ने पनि धारणा राख्नुभयो। सगरमाथा समाचारमा उपालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले गठामोङ पर्व मनाए। आफ्ना परिवारलाई रोग व्याधि नलागोस् भनेर घण्टा कणको पूजा गरी घर घरबाट भूत प्रेत पन्छाउने प्रचलन। चितवनबाट पहिलो पटक पशुपालनका लागि उपयोगी हाइलेज घाँस चीन निर्यात। करिब 80 टन घाँस चीनको सिगाचेमा पठाइयो। र प्रधानमन्त्री कप महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिग अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाललाई। एपीएफ क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले जित्यो महिलातर्फको उपाधि। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले शनिबार घण्टाकर्ण पर्व मनाएका छन्। घण्टाकर्ण पर्वलाई काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मङ्गल पर्वका रूपमा मनाउने गर्दछन्। हरेक वर्ष साउन शुक्ल चतुर्दशीमा नास्तिक घण्टामोङलाई दाह संस्कार गरी घण्टाकर्ण अर्थात् गठामोङ चैय मनाउने गरिन्छ। भक्तपुरमा मनाइने गठेमलको छुट्टै
आकर्षण रहेको छ। त्यहाँ टोलटोलमा नरकट, छवाली, नाङ्लो, हाँडीबाट मानवरूपी 3 खुट्टे घण्टामुखको पुतला बनाइन्छ। टोलटोलमा अघिल्लो दिन साँझ नै नरकटमा छवाली बेरेको मानवरूपी घण्टामुखको पुतला बनाई हाँडीमा नाक, मुख र कान बनाइन्छ। टोलटोलमा बनाइएको घण्टामुखलाई टोलवासी मिलेर नजिकको दोबाटोमा लगेर जलाइन्छ। चोक दोबाटोमा बसेर बालबालिका छोड्ने र मारेर खाने घण्टा कडलाई टोलवासी मिलेर मारी दाह संस्कार गरेको पर्वका रूपमा घण्टामुख चैय मनाइँदै आइएको छ। अभिषेक सुनारको रिपोर्ट। साउन कृष्ण पक्ष घण्टाकर्ण चतुर्दशीको अवसरमा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बसोबास गर्ने नेवार समुदायले घर शान्तिको कामना गर्दै घण्टाकर्णको पूजा गरी धुमधामले गठामङ्ग पर्व मनाएका छन्। साथै आफ्नो गृह शान्तिको कामना गर्दै आफ्ना परिवारलाई रोग व्याधि नलागोस् भनेर घर घरबाट भूतप्रेत समेत मन छाएका छन्। यस पर्वको अवसरमा भक्तपुरमा विशेष गरी कार्यक्रम गरिएको छ। यस दिन नेवार समुदायमा बिहानै उठेर घरलाई लिपपोत गरी सफा गर्ने र घरका सबैजनाले नुहाएपछि महादेव र नारायणको मन्दिर पुगेर जल ल्याई आफ्नो सम्पूर्ण भागमा सो जल छर्केर चोखो बनाउने परम्परा रहेको छ। घर चोखो बनाउने क्रममा दैनिक जीवनमा प्रयोग भइरहेका सम्पूर्ण भाँडाकुँडा समेत धोएर चोखो बनाउनु पर्ने हुन्छ। जल नछर्केसम्म कसैले खान नहुने मान्यता समेत रहेको छ। गाठामङ्गलको अब हाम्रो परम्परा अनुसारले यो बनाउने या तल लगेर जलाउने त्यसै परम्परा अनुसारमा टोलटोलमा हुन्छ, उता पनि बनाउँछ। अहिले हामीहरू सुरु गरिरहेछ। यति अब के भनौँ, अब हामीहरू काम गरिरहेछ। अब यहाँ पनि एउटा सानो राख्नुलाई मैले बनाइरहेको यो सानो बनाएर त्यहाँ राख्नुको लागि पहिला त्यो राक्षसले दुःख दियो टोलटोलमा। यो राक्षस यो घटना गर्नु भएन, यसले चाहिँ धेरै दुःख दियो भनेर चाहिँ अब यसलाई यहाँ राख्नु हुँदैन भनेर चाहिँ त्यहाँ दोकानमा लगेर माथि दोकानमा लगेर यहाँ बनाउने, त्यहाँ लगेर पोल्ने पाल्ने यहाँ अनि त्यसरी पहिला दुःख दिन्छ। यसले त्यो राक्षसहरू भएर डेटे दानु भयो होइन। त्यसैले अब यहाँ उसले हराउनुले त्यहाँ लगेर घण्टा कर्न फेरि त्यही हो लाग्ने। किम्वदन्ती अनुसार कानमा घण्टा झुडाएर हिँड्ने बढीमानको शरीर भएको राक्षसको पूजा गर्ने भएकाले यसलाई घण्टाकर्ण पर्व भनिएको हो। घण्टाकर्णले शिवको बाहेक अन्य देवी देवताको नाम समेत सुन्न मन पराउँदैनथ्यो। उसले दोबाटो चौबाटोमा बसेर जे पायो त्यही खाने, बाटामा हिँड्नेसँग जगात कर माग्ने, जनतालाई दुःख कष्ट दिने, महिला र बालबालिका माथि व्यभिचार गर्न थाल्यो। एक दिन उसलाई साह्रै भोक लागेको बेला ऊ आहाराको खोजीमा चौबाटोमा निस्क्यो र उसको एउटा भ्यागुतोसँग भेट भयो। भ्यागुतोसँग उसले मानव बस्ती कहाँ छ भनेर सोध्यो। भ्यागुतोले घण्टाकर्णलाई धापतर्फ बाटो बताउँदै त्यही मानिसको बस्ती छ भनेर पठायो। घण्टाकर्ण त्यतै लाग्यो र ऊ धापमा फस्यो। जति निस्कन खोज्यो उति भासिँदै गयो। साँझको समय भएकाले ऊ रातभर त्यही फस्यो। भोलिपल्ट बिहान गाउँलेले ढुङ्गाले हानेर उसलाई मारे। सोही सम्झनामा घण्टाकर्ण पर्व मनाउन थालिएको नेवार समुदायका अगुवाहरूको भनाइ छ। लाङखुट्टेले टोक्ने समाधान महादेवले आज भन्दाखेरि जन्म हुन्छ। आज त्यो लाङखुट्टे सबैले तोड्ने नाश गर्ने, पहिला नि यो घण्टा गर्ने मार्ने यो। अनिखेरि भैँसा अनिखेरि तारकासुर हुन्छ। तारकासुरले पनि यो भदौ महिनामा हुन्छ। भदौ महिना पनि उसको यहाँको निवार भाषाले पछि मुपात्र भन्छ। अनि त्यो मुपात्र यहाँ त जनताले दुःख दिएको हुना। अनिखेर स्वर्गबाट इन्द्रले समातेर राख्छ। यो धर्म राख्ने यो चाहिँ भोग्टे सक्टे बनाएर अब ऊ व्रत बस्नु आएको मान्छेले यिनीहरूको आउँदाखेरि इन्द्रको छोरा आउँदाखेरिमा अनिखेर यहाँ चोरेर बाँधिकन राख्छ। घण्टाकर्ण पर्व कुकृत्य फेरि नदोहोरियोस् भनेर प्रत्येक वर्षको श्रावण महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन घण्टाकर्ण प्रतीक बनाई जगात उठाउने र साँझपख बाजागाजा सहित नाचगान गर्दै नजिकको खोला दोबाटो वा चौबाटोमा लगेर जलाउने परम्पराको विकास भएको मान्यता रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। विश्वासका साथ नेवार समुदायले गठामङ्ग पर्व मनाएका छन्। आज काठमाडौँ उपत्यका लगायत देशैभरका नेवार समुदायले धुमधामका साथ पर्व मनाएका हुन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, गण्ठामुख पर्वको महत्त्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो घण्टाकर्णको बारेमा चाहिँ अलिकति के थाहा छ भनेदेखि
पहिला बहुभाषादेखि जुजोभाषादेखि चल्दै आएको यो हो। यो घण्टा कर्ण भने एउटा चाहिँ दानव हो, दानव दैत्य। यो चाहिँ नि असारमा चाहिँ अब हामी जुन चाहिँ किसानहरूले धान रोप्छ खेतमा, त्यो धान रोपेपछि चाहिँ यो घण्टा कर्ण आएर चाहिँ एकदम दुःख दिन्छ। त्यही दुःख दिएको हुनाले अब चाहिँ यसलाई यहाँ नराखौँ भनेर यो घण्टा कर्णको दिनमा यसलाई के भन्छ औँसी चरे भन्छ। त्यसमा चाहिँ त्यसलाई चाहिँ नि गते मङ्गल गाठामा चरे भन्छ नेवारी भाषाले। त्यसलाई चाहिँ पुतला बनाएर त्यो घण्टा कर्ण भनेको त्यसलाई एक कानमा घण्टा झुनाएर राखेको थियो। त्यसलाई त्यति राख्दा पनि चाहिँ त्यसलाई नमानेर दुःख दिएर त्यसले अब यसलाई यहाँ नराखौँ, अब उता पठाइदिउँ भनेर त्यसको पुतला बनाएर त्यसलाई जलाएर संस्कार गरिराखेको पहिलादेखि नै यस्तो छ। पहिला चाहिँ त्यो दैत्य आउँछ, अहिले पहिलाको दैत्य यो आउँछ, त्यहाँबाट चाहिँ भदौ महिनामा आउँछ। त्यहाँबाट चाहिँ दसैँमा चाहिँ राङ्गो चाहिँ दौडेर चाहिँ बर्मनमा लगेर चाहिँ राङ्गो माथि सबभन्दा लास्ट दैत्य भनेर चाहिँ त्यसले मार्छ। यो असारमा चाहिँ असार साउनमा पनि यो यस्तो बनाउने हो, परम्परादेखि चलाइराखेको। हामीले थाहा त भएन, त्यसको के को बारे हो थाहा भएन। त्यो त परम्परा बाजे बहुबाजे भन्दा पहिलादेखि नै आइराखेको हो। त्यही हो बाजेहरूले बनाइराखेको है। अब हामीले पनि अब नातिहरूले पनि बनाउने भनेर बनाउने अनि तानेर लाने, अरूले बोकेर ल्याउँछ, हामी तानेर लाने। त्यो बोकेको बेलामा त्यो घाटामाले छिचेर मान्छे मऱ्यो अरे, अनि त्यसो हुनाले अब डोरीले तानेर लाने। घरमुलाई चाहिँ राखेलाई अझ मारेर पोल्नु लाने पनि आज धेरै दुःख दिएर यसले यहाँ सहरमा नराखिकन त्यहाँ मारेर पोल्नु लाने भनेर तानेर लान्छ। हाम्रो यो गाठेमाले बनाउने होइन, बनाएर अनि सब सिध्याएर अब त्यो टाउको राख्नुपर्छ, अब यो सबै हात राख्नुपर्छ, खुट्टा राख्नुपर्छ होइन। त्यो राखेर अनि बनाउने सिध्याएपछि अनि त्यहाँ उभ्याएपछि अनि फेरि डोरी राख्ने, अनि डोरी राखेर यहाँ सबै टोलको मान्छे बसेर अनि यहाँ डोरी राखेर प्रयोग भनेर त्यहाँ तानेर ढल्छ होइन। ढलेपछि अनि त्यहाँबाट बगेर त्यो 5000सम्म लानुपर्छ। नेपालमा चितवनबाट पहिलो पटक पशुपालनका लागि उपयोगी हाइलिज घाँस चीन निर्यात सुरु भएको छ। नेपालबाट आधिकारिक रूपमा चितवनको भरतपुरबाट चीनमा हाइलिज घाँस निर्यात सुरु भएको हो। चितवनको भरतपुरमा उत्पादित प्याकिङ घाँस हाइलिजको चीनमा निर्यातको उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, कृषि मन्त्री बेदुराम भुसाल र नेपालका लागि चिनिया राजदूत सँगसँगले संयुक्त रूपमा रिबन काटेर शुभारम्भ गर्नुभयो। सो क्रममा उप प्रधान एवं गृहमन्त्री श्रेष्ठले पशु आहार चीन पठाउने कामको आरम्भ भएको भन्दै अब नयाँ सम्भावनाको खोजी गर्नुपर्नेमा जोड दिनुभयो। व्यापार घाटा कम गर्ने र सफल रूपमा देशलाई विकास र समृद्धिको दिशामा फड्को मार्गतिर लान जरुरी रहेको उप प्रधानमन्त्री श्रेष्ठको भनाइ छ। उक्त अवसरमा हाइलिज पशु आहार लोड गरेको 10वटा ट्रकलाई रिबन काटेर चीनतर्फ पठाइएको थियो। करिब 80 टन हाइलिज चीनको सिगाछेमा पठाइएको छ। करिब 3 वर्षको प्रयासपछि नेपालको घाँस हाइलिज चीन पठाउन सफल भएको हो। चिनिया व्यवसायको लगानीमा चितवनमा हाल मकैको हाइलिज उत्पादन हुँदै आएको छ। त्रिभुवन विश्वविद्यालय महाराजगञ्जमा भएको एक कर्मचारीको मृत्युबारे अनुसन्धानका लागि प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। टिचिङ अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भएको कर्मचारीको मृत्युको बारेमा अनुसन्धान गर्न प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको हो। परिवारले आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जाहेरी दिएपछि प्रशासन प्रमुख भोजकुमार बस्नेत, फार्मेसी इन्चार्ज जुना स्थापित, फार्मेसी सहायक
विष्णु पौडेल र कृष्ण पन्तलाई प्रहरीले पक्राउ गरेका छन्। परिवारको जाहेरीले पछि पक्राउ परेका उनीहरूलाई प्रहरीवृत्त महाराजगञ्जको हिरासतमा राखिएको छ। शुक्रबार बिहान 8:30 बजेतिर अस्पतालका फार्मेसी इन्चार्ज अमृत पोखरेल झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। अस्पताल स्रोतका अनुसार पोखरेल सहित 7 जना कर्मचारीलाई बिहिबार मात्रै स्पष्टीकरण सोधिएको थियो। प्रहरी स्रोतका अनुसार 2 वटा पानामा भएको सुसाइड नोटमा पनि उनले आफूलाई फसाउन खोजेको जिकिर गरेका छन्। यसैबीच मृतकको परिवारले घटनाबारे छानबिनका लागि उच्च स्तरीय समितिको माग गरेका छन्। पोखरेललाई जोडिएको प्रकरणमा समेत सत्य तथ्य छानबिन गर्ने गरी समिति गठनको माग गर्ने उनीहरूले शव उठाएका थिएनन्। काठमाडौँ प्रहरीका अनुसार शुक्रबार साँझ 4 जनालाई पक्राउ गरेपछि शव उठाउने वातावरण बनेको छ। पोस्टमार्टमका लागि शव उठाएर थप अनुसन्धान अघि बढाउने प्रहरीले तयारी गरेको छ। दक्षिण र मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एक दिने नेपाल भ्रमण क्रममा शुक्रबार उच्च स्तरीय भेटवार्ता गर्नुभयो। भेटवार्तामा अमेरिकी सहायता नियोग मिलिनियन च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई कार्यान्वयन गर्न लूले जोड दिनुभएको छ। लूले सत्तारूढ कांग्रेसका सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री एनपी साउसँग भेटवार्ता नेपालको ऊर्जा तथा पूर्वाधार विकासका 500 मिलियन अमेरिकी डलर अनुदान सहयोगको एमसीसी कार्यान्वयनको विषय उठाउनु भएका छन्। यस्तै पत्नी शोकमा हुनुभएका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भने मन्त्री लूले राजनीतिक र एमसीसी बारे कुरा गर्नु भएन। उहाँले बालुवाटारमा पुगेर दाहाललाई भेट्दै राष्ट्रपति जो बाइडेन र अमेरिकी जनताका तर्फबाट समवेदना प्रकट गर्नु भएको छ। जवाफमा दाहालले दुई मुलुकबीच लामो र ऐतिहासिक सम्बन्ध रहेको उल्लेख गर्दै संवेदनशील घडीमा संवेदना दिन आएकोमा लू अमेरिकी राष्ट्रपति र जनतालाई धन्यवाद दिनुभएको थियो। नेपालमा एमसीसी अनुमोदन भएर आगामी भदौ दोस्रो साताबाट कार्यान्वयनमा जानेछ भने सम्झौता कार्यान्वयन अवधि 5 वर्षको हुनेछ। लूको भ्रमण यही विषयमा केन्द्रित देखिन्छ। लू एमसीसी संसदबाट अनुमोदन हुनु अघि 2078 मङ्सिरमा पनि नेपाल आउनु भएको थियो। बाराखोल निजगढ पथलैया सडक खण्डको दोधौरा पुल निर्माण सुरु गरिएको 4 वर्ष बित्यो, तर अहिलेसम्म केवल पुलको 50% मात्र काम भएको छ। ठेक्का सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने यो पुल तोकिएकै समयमा निर्माण नहुँदा यस राजमार्ग भएर दैनिक सयौंको संख्यामा गुड्ने सवारी साधन र यात्रुहरूले जोखिम झेल्दै आएका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। पूर्वदेखि पश्चिमसम्म अर्थात् मेचीदेखि महाकालीसम्म माल सामान ढुवानी गर्नेदेखि यात्रुहरू ओहोर दोहोर गर्न समेत एउटै भरपर्दो विकल्प हो पूर्व पश्चिम राजमार्ग। यो राजमार्गलाई नेपालको लाइफलाइन पनि भनिन्छ। तर यही राजमार्गका कतिपय सडक खण्ड र यसमा निर्मित पुलहरूको अवस्था कन्तबिजोग छ, जसको पछिल्लो उदाहरण बनेको छ बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा पुल। दुधौरा पुल निर्माण सुरु गरिएको 4 वर्ष बित्यो, तर अहिलेसम्ममा केवल पुलको 50% मात्र काम भएको छ। ठेक्का सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने यो पुल तोकिएकै समयमा निर्माण नहुँदा यस राजमार्ग भएर दैनिक सयौंको संख्यामा गुड्ने सवारी साधन र यात्रुहरूले जोखिम झेल्दै आएका छन्। 5 वर्ष लगभग बितिसक्यो। पुल नबन्दाखेरि अब विशेष गरेर बिमारी ल्याइन्छ, कहिलेकाहीँ अटो रिक्सामा बिमारी ल्याइन्छ, एम्बुलेन्सले बिमारी ल्याइन्छ। यो घाममा घुम्नुले गर्दा बिमारीहरूलाई सबभन्दा बढी वृद्ध, बिमारी, बालबालिका, अशक्तहरूलाई चाहिँ तपाईँको ठुलो समस्या भएको छ। यो राज्यको पनि ध्यान हुनुपर्ने हो। मान्यज्यूहरूले पनि संसदमा कुरा उठाउनु भएको थियो। आजसम्म पुल बनेको छैन। 5-7 वर्ष, एउटा पुल बन्नै 5-7 वर्ष लाग्छ। यो चाहिँ अत्यन्त तपाईँको हामीलाई समस्या छ। गाडीलाई पनि देखिहाल्नुभयो, अहिले पनि एउटा गाडी यहाँ दुर्घटना भएको छ, तपाईँले पनि देख्नु भएको छ। यहाँ गाडीहरू पनि हामी लोडहरू धेरै आउँछ, उकालोमा चाहिँ गाडीहरू किनेर नसकेर त्यसको क्राउनहरू भएको छ नि, सापोर्टहरू जाने, गाडीहरूलाई पनि धेरै दुर्घटना, धेरै क्षतिहरू हुने भएको छ। यस्ता सुनहरू पनि तपाईँको खाल्टाखुल्टी छ। समयमा ड्राइभरसँग चाहिँ पनि तपाईँको सम्म बनाउने काम भएको छैन। यही पनि तपाईँको 5 वर्षसम्म चल्छ भने संसदीय विकास कोषबाट अथवा कुनै व्यवस्था सडक विभागबाट चाहिँ बजेटको व्यवस्था गरेर सम्बन्धित निकायले चाहिँ पिच गरिदिनु भयो भने पनि त सजिलो हुन्थ्यो नि त।
ठेक्का सम्झौता अनुसार पुल विभाग महाशाखा काठमाडौँले बेली ब्रिज 2 वर्ष ढिलो उपलब्ध गराएको ठेकेदार कम्पनीको भनाइ छ। जीर्ण अवस्थामा रहेको पुरानो पुललाई भत्काउँदा झनै सवारी आवागमनमा कठिनाइ हुने भएकाले पुल भत्काउन ढिलाइ भएको र यही कारणले तोकिएकै समयमा नयाँ पुलको निर्माण नसकिएको ठेकेदार कम्पनीका प्राविधिक बताउँछन्। खासमा के भएछ भन्दाखेरि यो पहिलाकै ब्रिज जुन थियो त्यही एलाइनमेन्टमा ब्रिज हाल्नुपर्ने, त्यो भएर पुरानो ब्रिज डिसमेन्टल गर्नुपर्ने भयो। अब डिसमेन्टल गर्दाखेरि डाइभर्सन हामीले दिनुपर्ने हो। त्यो डाइभर्सन दिँदाखेरि यो जुन बेली ब्रिज हेर्नुभएको छ नि सरले, यो बेली ब्रिज चाहिँ डिओआरको सप्लाई हो, सडक विभागको सप्लाई हो, हामीले दिने होइन। अनि सडक विभागसँग यो बेली ब्रिज तत्कालै उपलब्ध नभएर 2 वर्षपछि हामीले पाएको। अनि 2 वर्षपछि यो काम थाल्दाखेरि अब तपाईँको अहिले चाहिँ 2 वर्ष यो भएछ, 2वटा बाढीले खायो होइन। अब यो अर्को वर्ष चाहिँ सिद्धिन्छ। यो खासमा तपाईँको 43 मिटर स्पानको ब्रिज हो, प्री स्टेज ब्रिज हो। यसको स्ट्रक्चरको काम तपाईँको त्यही 10 करोड 50 लाख रुपियाँ। पहिलाको ब्रिज थियो नि, ड्यामेज भइसकेको अवस्थाले त्यसलाई हटाएर डिसमेन्टल गरेर नयाँ पुल हाल्नुपर्ने। तर त्यसको लागि अब के अरे यातायात त सहज गर्नु पर्यो, त्यसको लागि सडकले बेली ब्रिज दिनुपर्ने। अब बेली ब्रिज दिनलाई नै 2 वर्ष ढिलो भयो। महादेव खिम्ती हिराचन जेवी काठमाडौँले 2 स्पान र 90 मिटर लम्बाइको यो पुल निर्माण सम्पन्न गर्न 17 करोड 22 लाखमा ठेक्का साकार गरेको छ। साबिक पुलको पिल्लर 2 पटक भाँसिएपछि र सडकको चौडाइ पनि विस्तार गर्ने कार्य अघि बढिरहेकाले पुरानो पुललाई पूर्ण रूपमा भत्काई नयाँ पुलको डिजाइनपछि निर्माणको ठेक्का सम्झौता भएको पुल विभाग महाशाखाले जनाएको छ। महेन्द्र राजमार्ग निर्माणका बेला तत्कालीन सोभियत संघ रुसले 4 दशक अघि निर्माण गरिएको 2 लेनको पुल अब 4 लेनको हुने महाशाखाले जनाएको छ। पुल लम्बाइ चाहिँ उहाँहरूको 90 मिटर छ। 90 मिटर मध्ये यो 45 मिटर जतिको काम चाहिँ अहिले सम्पन्न भएको छ। लगभग उहाँको प्रोग्रेस चाहिँ 50% भन्दा माथि पुगेको छ। अब यो उहाँहरूको म्याच चाहिँ खासमा यो 2080 को असार मसान्तसम्म थियो। उहाँहरूले अब यो नयाँ सरकारले नयाँ निर्णय गरेर उहाँ म्याथ थप गर्ने निर्णय गरेपछि उहाँहरूले फेरि 2081 को असारसम्म चाहिँ म्याथ थप गरी पाउँ भनेर निवेदन दिनुभएको छ। त्यसमा चाहिँ म्याथ थप हुन बाँकी छ। यसमा अब 3वटा सब स्ट्रक्चर फाउन्डेसन र 2वटा सुपर स्ट्रक्चरको काम छ। त्यो मध्ये 2टा सब स्ट्रक्चर फाउन्डेसनको काम सम्पन्न भइसक्यो र एउटा सुपर स्ट्रक्चर काम पनि आज लगभग सम्पन्न हुने क्रममा छ। अब यो आगामी असार मसान्तसम्ममा सम्पूर्ण पुलको काम चाहिँ भ्याउने गरी काम भइरहेको छ। सुरुमा भाँसिएको पिल्लरलाई भत्काई रेट्रोफिटिङ गरेको भए पनि दुधौरा पुलको पिल्लर जमिन मुनि भाँसिन छाडेन। 2 पटक पिल्लर भाँसिएपछि एसियन हाइवेको रूपमा रहेको सडक विस्तारसँगै यस पुललाई पूर्ण रूपमा निस्तेज गरी नयाँ पुलको काम थालिएको हो। तर काम थालिएको पनि 4 वर्षमा पनि पुल बन्न सकेको छैन। खोलाबाट जुथाभावी नदीजन्य पदार्थ उत्खनन र दोहन गर्दा पुलको पिल्लर पटक पटक भाँसिँदा पुनः निर्माण गर्नु परेको हो। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिण कोरियामा भीषण वर्षापछि आएको बाढीका कारण कम्तीमा 22 जनाको मृत्यु, 6 जना भन्दा बढी व्यक्ति विस्थापित। र प्रधानमन्त्री कप महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिग अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाललाई एपीएफ क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले जित्यो महिलातर्फको उपाधि। सगरमाथा प्राइम समाचारमा पालो अर्थ समाचारको। नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागले साउन 1 गतेदेखि नेपालमा पैठारी हुने माल वस्तुमा निर्यातकर्ता पैठारीकर्ताहरूको फर्मको विवरण उल्लेख गर्नुपर्ने व्यवस्था गरेपछि नेपाली व्यवसायीहरू हतोत्साहित भएका छन्। भन्सार विभागले साउन 1 गतेदेखि आयातित माल वस्तुमा लेबलिङ लगाउनुपर्ने व्यवस्था व्यावहारिक नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। पर्साबाट पढाई कुमारको रिपोर्ट।
भन्सार विभागले साउन 1 गतेबाट आयातित मालवस्तुहरूमा निर्यातकर्ता, आयातकर्ता, वितरकको लेबलिङ गर्नुपर्ने नियम लागू गर्ने भएको छ। श्रावण 1 गतेदेखि लागू हुने भनिएको लेबलिङ सोभन्दा अघि आयात भएको मालवस्तुहरूको हकमा पनि प्रभावित हुने भएको छ। यसभन्दा अघि पनि नेपाल राष्ट्र बैङ्कद्वारा लागू गरिएको चालु पुँजी कर्जा निर्देशिकाका कारण उद्योग व्यवसायीहरूलाई मारमा परेको व्यवसायीले गुनासो गरेका छन्। कुनै पनि माल इम्पोर्टहरू भइराखेको छ भने त्यो इम्पोर्टको मालमा लेबलिङ गर्दाखेरि एक्सपोर्टर, इम्पोर्टरको नाम लगायत विभिन्न कुराहरू जुन हामी पहिलादेखि पनि लिएर आइराखेका थियौँ, ब्याच नम्बरहरू, रेटहरू अलरेडी पहिलादेखि नै थियो। अब यसले के हुन्छ भने यो श्रावण 1 गतेदेखि लागू गर्ने बित्तिकै जति पनि पुराना स्टकहरू छ, जति पनि इम्पोर्टहरू भएको छ, त्यो सबै प्रभावित हुन्छ। र त्यस पश्चात पनि जति पनि सेक्रेसीका कुराहरू छ, को व्यक्तिले कहाँबाट इम्पोर्ट गरिराखेको छ, कसलाई एक्सपोर्ट गरिरहेको छ, कसलाई बेचिराखेको छ, यो एउटा आम सामान्य व्यापारी समेत जान सक्ने प्रक्रियाहरू हुन्छ। यस्तै उत्पादनकर्ताको विवरण उल्लेख गर्न सम्भव भए पनि वितरकहरूको विवरण उल्लेख गर्न सम्भव नहुने व्यवसायीले बताउँदै आएका छन्। ससाना तथा कतिपय सामग्रीमा सबै विवरण लेख्न सम्भव नहुने र लेबलिङको नियमहरू प्रष्ट नभएका कारण झन्झटिलो हुने व्यवसायीको बुझाइ छ। जस्तो भनौँ न, अब इन्डियाबाट कुनै एजेन्सी यहाँ छ भनेपछि, एकलौटी जस्तो डिस्ट्रिब्युटरसिप छ भनेपछि त्यहाँसम्मलाई के हुन्छ भनेपछि म्यानुफ्याक्चरर एउटा पार्ट म्यानुफ्याक्चरर भयो, अर्को चाहिँ उसले इम्पोर्ट गरेर डिस्ट्रिब्युट गर्ने डिस्ट्रिब्युटर जुन हुन्छ उसको नामसम्म लेख्नलाई ठिक छ। तर अब वितरक भनेपछि अब मैले भनौँ न, अब धेरै यस्ता सामानहरू पनि छन् जसमा लेख्न सम्भव छैन होइन। अब म भनौँ न, एउटा हार्डवेयर व्यवसायी हो। अब हार्डवेयर व्यवसायीले अब त्यो ससाना नटबोल्टहरू, पेजहरू, अरू पनि त्यस्ता थोकहरू छन् जसमा मैले त्यहाँ लेख्न चाहिँ मिल्दैन। सरकारले ल्याएको लेबलिङको प्रावधानलाई कार्यान्वयनमा ल्याउन पनि पैठारीकर्ताहरूलाई केही समय लाग्ने भएकाले यही 2080 साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याउनका सट्टा सरकारले आर्थिक वर्ष 2081-82 देखि समय अवधि दिएर लागू गर्ने व्यवस्था गर्नुपर्ने व्यवसायीको सुझाव रहेको छ। हावाको भरमा निर्णय गर्नुभन्दा पनि गिर्यकार्य गरेर लेबलिङको नियम लागू गर्न उनीहरूले सरकारलाई माग गरेका छन्। राज्यले लाउनु पर्ने जुन उसको व्यवस्था छ त्यसलाई उनीहरूले अलि सुधार गर्नुपर्छ। सुधार गर्नुपर्नको मतलब हो होमवर्क गर्नुपर्ने हुन्छ। उहाँले जुन लेबलिङ या स्टिकरको कुरा राख्नुभयो त्यो कुरा कहीँ न कहीँ हामी त्यसमा समर्थन छौँ, तर त्यसको लागू गर्ने अवधि श्रावण 1 गते 2080बाट नै लागू गरेनौँ भने, हामीले त्यस्तो प्रावधानहरू पठाएन भने कर्मचारीहरूले भएको सामान जफ्त गर्ने यो प्रक्रिया र यस्तो सूचनाले कहीँ न कहीँ व्यवसायी र उद्योग व्यवसायीहरू एक आपसमा निरुत्साहित हुन्छन्। भन्सार विभागद्वारा जारी सूचना आफैमा अस्पष्ट त छँदैछ, साथै नेपाली व्यवसायीहरूका लागि थप समस्या सिर्जना गर्ने र कुन कुन वस्तुमा लेबलिङ गर्ने, लेबलिङ गर्दा वस्तुको कस्तो प्याकिङमा गर्ने भन्ने कुरा अझै स्पष्ट हुन सकेको छैन। ठुला आयातकर्ताहरूको हकमा निर्यातकर्ताहरूले विवरण उपलब्ध गराए पनि साना तथा मझौला निर्यातकर्ताले सम्पूर्ण विवरण उपलब्ध नगराउने हो कि भन्ने व्यवसायीको चिन्ता रहेको छ। गिर्यकार्य नगरी सरकारले ल्याएको प्रावधानले राज्यलाई नै समस्या पर्ने वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद गौतम बताउँछन्। लेबलिङको नाममा अर्को भ्रष्टाचार र ग्रे इकोनोमी फस्टाउने उनको भनाइ छ। सरकारले एउटा नचाहिने कागज थोपरेकोदेखि बाहेक केही अर्थ छैन। त्यस्तै पनि भोलि पनि यो असफल हुन्छ। यसले अर्को खतरा छ। के छ भनेदेखि मुलुक भ्रष्ट छ, मुलुक सबैतिर भ्रष्ट छ। यसले गर्दाखेरि के छ भनेदेखि यही लेभललाई देखाएर भ्रष्टाचार गर्ने, कर्मचारीहरूले भ्रष्टाचार गर्ने अझ बाटो त बनाएको होइन। यसले व्यापारलाई सहजीकरण गर्दैन, व्यापारलाई राम्रो गर्दैन र सरकार आफै क्लियर छैन। हिजो हामीले भन्सार प्रमुखहरूसँग कुरा गरेर तपाईँहरूले के गर्न खोजेको त उनीहरू आफै कार्यविधि बन्ला नि त, भोलि होला नि त भन्छन्। साउन 1 गते आइसक्यो कार्यविधि बन्ला, सामान सबै भोलि व्यापारीहरूले सामान मगाएनन् भनेदेखि र सबै ग्रे इकोनोमीबाट ग्रे च्यानलबाट सामान आयो भने राज्य कसरी चल्छ? त्यसकारण राज्यले आफूले आफूलाई खाडल खनिरहेको छ। होमवर्क नगरिकन यसको हुने के असर हुन्छ नहेरिकन यो कुरा ल्याएको छ। यो के भन्छ अव्यावहारिक छ, लागू हुँदैन। सरकारले आगामी आर्थिक वर्षको आर्थिक ऐनको भन्सार सम्बन्धी अनुसूची 1 को दफा 18 को उपदफा 4 मा 2080 साउन 1 गतेपछि आयात हुने तयारी मालवस्तु बजारमा बिक्री वितरणका लागि पठाउनु अघि त्यस्ता मालवस्तुको प्याकिङमा आयातकर्ता र बजार वितरकको पूरा विवरण भएको लेबल लगाएर मात्र पठाउनु पर्ने उल्लेख छ।
यसरी लेबल नगरी बजारमा बिक्री वितरणका लागि पठाइएको पाइएमा अनुगमन गर्ने अधिकारीले त्यस्ता मालवस्तु जफत गर्न सक्ने व्यवस्था छ। लेबलको दुरुपयोग हुन नदिन आयातकर्ता तथा वितरकले लेबल लगाएर पठाएको मालवस्तुको अभिलेख व्यवस्थित गरी राख्नुपर्नेछ। आयातकर्ता तथा वितरकले लेबलमा बारकोड, क्युआर कोड, सुरक्षा स्टिकर लगायतका आफ्नो पहिचान राख्न सक्ने पनि भन्सार विभागले उल्लेख गरेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। टिपटप हेल्प नेपालले 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगको उपाधि जितेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शनिबार भएको फाइनलमा हेल्प नेपालले 3-1 को सेटमा पुलिसलाई पराजित गर्दै च्याम्पियन बनेको हो। उपाधिसँगै हेल्प नेपालले 6 लाख र उपविजेता पुलिसले 3 लाख प्राप्त गरेको छ। हेल्प नेपालले पहिलो सेट 25-19 ले जितेको थियो। पुलिसले दोस्रो सेट 25-11 ले जितेपछि सेट 1-1 को बराबरीमा भएको थियो। त्यस्तै तेस्रो सेटमा हेल्प नेपाल 25-18 ले विजयी हुँदै सेटमा 2-1 को अग्रता लिएको थियो भने चौथो सेटमा 25-18 का साथ हेल्प नेपाल च्याम्पियन बनेको हो। महिलातर्फ पनि नेपाल पुलिस क्लबले उपाधि जितेको छ। पुलिसले नेपाल एपीएफ क्लबलाई 3-1 को सेटमा हराएको थियो। च्याम्पियन पुलिसले 6 लाख र एपीएफले 3 लाख प्राप्त गरेको छ। प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लब, न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश र एभरेस्ट गरी 6 टिम तथा पुरुषमा हेल्प नेपाल, आर्मी एपीएफ, पुलिस गण्डकी, दावोली मिलन क्लब र सैलुङ बागढुङ्गा गरी 7 टिम सहभागी थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसले असोज पहिलो सातासम्ममा नीति महाधिवेशन गर्ने तयारी। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नीति महाधिवेशन मुख्य एजेन्डा। मिटर ब्याज सम्बन्धी विधेयकलाई छिट्टै अघि बढाउने गृहमन्त्री श्रेष्ठको भनाई। संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख। भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार टिकाउने खेल मात्र बनाउन नहुने रवि लामिछानेको भनाई। राष्ट्रपाका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न आग्रह। एमाले नेता भीम रावल पार्टीभित्र जिम्मेवारी विहीन अवस्थामा रावललाई पार्टीमा के जिम्मेवारी दिने भन्ने बारे पार्टीभित्र छलफल भइरहेको र मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने कानुन मन्त्री गुरुङको उद्घोष। भ्रष्टाचारका फाइल खोल्दा कसैको अनुहार नहेर्ने स्पष्ट। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।